यसपछि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम म कार्यक्रम सम्बोधनमा उभिरहेको छु कि अहिले यो उभिरहँदाको परिस्थिति हामीले जति नै जसरी भने पनि पार्टी विषम परिस्थितिमा छ। कि मैले पार्टी विषम परिस्थिति यो मानेमा भने हामी खनी ज्योति गरेको पार्टीलाई भत्काउन सजिलो छ। ती भत्काउनेहरूलाई अत्यन्तै सजिलो भएकोले उनीहरूले भत्काउन सक्छन्, तसर्थ हामीलाई गाह्रो छ। मैले यो मानेमा भन्नु खोजेको खबरहरू हामी अहिले शंखरापुरको सबै वडाहरूमा कमिटी गठन गर्ने शंखरापुर नगर कमिटीको पूर्ण बैठक बस्न गएका छौँ। हामीले देखिरहेका छौँ अघि हाम्रो जिल्ला कमिटीका सदस्य महेन्द्र कमलले भने जस्तै एकदमै विषम परिस्थिति छ, अप्ठ्यारो परिस्थिति छ। अनि हामी आधिकारिक पार्टीमा हामी बसिरहेका छौँ। अन्य कमरेडहरू हामीले विभिन्न ठाउँमा भेटघाट, नाचगान, रमाइलो गरेर छुट्टै कमिटी हामीले बनायो, यत्रो कमिटी फलान ठाउँमा एकजना कमिटी, फलान ठाउँमा एकजना कमिटी भनेर अहिले हामीले देखिरहेका छौँ। सकेसम्म हामी सबैलाई मेला लानुपर्छ। किन भन्दाखेरि मैले अघि भने आधिकारिक कमिटी हामी हौँ। हाम्रो पार्टीका अध्यक्ष केपी ओली हुनुहुन्छ। पार्टीको आधिकारिक चिन्ह हामीसँगै छ। तथापि अहिले विभिन्न यो चाहिँ अब यो नक्कली कामहरू गाँदै म चाहिँ नक्कली मयूरको नाममा नाचिरहेको हामी देखिरहेका छौँ। कुन बेला त्यो चाहिँ त्यो पाँखहरू झर्ने हो अनि सक्कली मयूर हो या सक्कली काग भन्ने कुराहरू हामीले धेरै दिन पर्ने अवस्था छैन। तथापि हामीले भनिरहेका छौँ अहिले पार्टी न कुनै सिद्धान्त न कुनै उद्देश्यका बिचमा अहिले पार्टी भाँडिरहेको छ। आफ्नो स्वार्थ लिप्साको कारणले देखिरहेका छौँ। हामीले दैनिकै हामीले विभिन्न न्युजहरू सुन्छौँ, खबरहरू सुन्छौँ। अनावश्यक बखैराहरू छुट्दै एउटा कुराहरू मिल्ने तहमा पुग्छ, नभ अगाडि बढ्ने भयो भन्ने हामी थाहा पाउँछौँ। फेरि भोलिपल्ट अर्कै भएर निकाल्छ कि यो पार्टी चाहिँ अलग भइदियो हुन्थ्यो कि त मिल्ने हुन्थ्यो भन्ने धेरैको जिज्ञासा छ। त्यो पनि यो पनि छिट्टै भइदियो भने हामीलाई पनि सजिलो हुन्थ्यो होइन। हामी पनि दोधार्ने जस्तै यस्तो भनेको छ, माधव कमरेडको कुरा सुन्यो भने त्यस्तो हुन्छ। अहिले त माधव म त गाउँमा अलिकति हिँड्दाखेरि माधव कमरेडले नसराप्ने मान्छे चाहिँ कमै होला। मैले आज पनि त्यहाँ 2-4 जनालाई भेटेर आएँ होइन। अनि फेरि कस्तो
जान्छ। त्यही कारणले आत्तिनु पर्दैन। हामीले 54 सालमा पनि भोगेरै यहाँसम्म एमालेलाई ल्याइपुर्याएका हौँ। त्यस कारणले महिला साथीहरूको त एकदमै धेरै जुझारो हुनुहुन्छ हाम्रो यो शङ्करापुर नगरपालिकामा। अनिवासङ नगर कमिटी गठन भइसकेको छ। अब अनिवासङ टोल कमिटी, वडा कमिटी चाहिँ अब हामी केही दिनपछि हाम्रो वडामा पनि गर्ने भनेर सल्लाह भइरहेछ। यो केही दिनपछि अनिवासङको पनि वडा कमिटीहरू गठन हुन्छ। प्रथम पूर्ण बैठक भनिरहँदा यसभन्दा अगाडिदेखि विभिन्न बैठकहरू हामीले नेकपा एमाले सङ्गठनको नाममा नगर्दै आएको पनि होइन। हामीले पार्टीलाई हाक्दै अगाडि नआएको पनि होइन। शङ्करापुर नगर कमिटी आज बस्दै गरेको स्थिति पनि होइन। कुरा के हो त भन्दा पूर्ववक्ता कमरेडहरूले पनि केही राखिसक्नुभयो। हामी आज अलिक फरक मोडमा उभिएर पार्टीलाई पुनर्सङ्गठित गर्दै अगाडि बढिरहेका छौँ। यसलाई पनि म धेरै व्याख्या गर्न चाहन्न। मभन्दा पछि बोल्ने नेता कमरेडहरूले पनि राख्नुहुनेछ। पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले भन्नुभएको छ, यो नेकपा एमाले त हो, तर यो नेकपा एमाले पुरानो नेकपा एमाले होइन। यो पुनर्गठित नेकपा भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमाले 2075 जेठ 3 मा एकता भइसकेपछि जुन ढङ्गले कम्युनिस्ट आन्दोलनको विकास गर्नका लागि हामी अघि बढिरहेका थियौँ र यस बीचमा फेरि जुन टुटफुटको घटना भइरहेको छ र अनि एकताकै सिलसिलालाई जोडेर हामी फेरि पार्टीलाई अगाडि बढाइरहेका छौँ। त्यस सन्दर्भमा यो नयाँ एमाले हो, हिजोको एमाले होइन। यो पुनर्गठित एमाले हो र नेकपाको नयाँ संस्करण पनि हो भनेर भन्नुभएको छ। त्यही आदर्श र आलोकमा हामी केन्द्रदेखि जिल्लादेखि तल नगर वडा र टोल टोलमा पार्टीलाई त्यही आलोकमा अध्यक्ष कमरेडले देखाउनु भएको त्यो मार्गदर्शनमा पार्टीलाई हिँडाइरहेका छौँ। त्यसर्थ हामीले यो पार्टीको आजको बैठकलाई पनि प्रथम पूर्ण बैठक भनिरहेका छौँ। यही ६२ पछाडि सुन्दा जहाँ गए पनि हामी राजनीतिक मान्छे यसो अरूसँग भेट हुने, अरू पार्टीका मान्छेहरूसँग भेट हुने, पत्र पत्रिका पनि अलि धेरै नै हेरिने, जता हेरे पनि जता सुने पनि एउटै कुरा सुनिन्थ्यो, प्राप्त नेकपा एमाले नपोथी नभए नारै यो भन्ने बाबुराम भट्टराई। अहिले के भन्छन् त हाम्रा भट्टराई बन्धुहरू, हामी सबै मिलेर केपी ओलीसँग चाहिँ लड्छौँ, केपी ओलीलाई सिद्ध्याउँछौँ। सिद्ध्याउनु र नसिद्ध्याउने एउटा बाटो होला, सिद्धिन्छ त्यो अर्कै प्रो सङ्घर्षको मैदान। तर हामी सबै मिल्छौँ रे क्या एउटासँग लड्नलाई। हिजो नपछि नभाले भन्ने मान्छे यो ठाउँमा आइपुगेछन् भनेपछि पार्टी ठिक ठाउँमा त उभिएर छ नि त। यसरी हेर्दा चाहिँ के होला, 35 सालमा स्थापित नेकपा माले, र त अहिले नेकपा मालेको महासचिव भएर बस्नु भएको छ सिपी मैनाली, उहाँ संस्थापक महासचिव पनि हो। 54 सालमा महाकालीका नाउँमा इमोसनल ब्ल्याकमेलिङ हुन्छ नि, मान्छेको भावनासँग खेल्ने कुरा र पार्टी विभाजन। नाम चलेका स्थापित व्यक्तित्वहरू नेताहरू सिपी मैनाली, आरके मैनाली, वामदेव गौतम, साराका सारा सबै मालेतिर लाग्छ। चुनाव पनि हो 54 सालमा नेकपा माले वामदेव अध्यक्षहरू माले हो। त्यसैभरिबाट एक सिट पनि ल्याएर 200 सिट 50 सिट ल्याउला कि भन्ने लाग्थ्यो है। मेरो ठाउँबाट मैले मेची महाकालीको पोलिटिक्स जान्ने थिएँ नि त, ल्याउला केही सिट त पक्कै भन्ने लाग्थ्यो। एक सिट पनि ल्यायो। तिनै वामदेव गौतम पछि 58 सालमा ब्याजै सहित आउन पर्ने, साउमा पनि केही घाटा लाग्यो भनेर आएर फेरि एकीकृत हुनुभयो। उहाँलाई धन्यवाद छ, उहाँलाई सलाम पनि छ। ठिक छ, त्यतिखेर वामदेव गौतमका पछाडि लागेर हिँड्ने, मलाई नाम दिन त मन लाग्दैन, नाम लिएन भने फेरि साथीहरूलाई अलिक क्लियर नहोला भन्ने पनि लाग्छ हाम्रा रामकुमारीहरू। अहिले त वामदेव तेस्रो वेब भनेर हिँड्नुभयो, वामदेवलाई त छोडिदिएछ, छोडिदिएछन् वामदेव। हिजो त्यसरी समातेका मान्छे आज यसरी छोड्ने
यो प्रवृत्ति के हो? यो अवसरवाद। म हिजो 54 सालमा नेकपा एमाले विभाजित हुँदा म शाखा कमिटीको सचिव थिएँ मुलपानीको। गाउँको सांसद जितेर हाम्रो नारायण दाई पनि मालेतिर, गाविस अध्यक्ष बनाएर मेरो भतिजो भरत खयाल पनि मालेतिर, पोस्टमा पुगेका सारा साथी मालेतिर लागे। राजनीति यसो हेर्छु, राजनीति त ठिक छैन मालेको। यो त उयो कुण्ठा, आक्रोश, आग्रह, पूर्वाग्रहका कारणले के भाग नपुगेर गठन गरिएको छु। यसको अवसान अवश्य भावी छ। यससँग राजनीति छैन। त्यसकारण यता लाग्नु पे ठिक छ। मैले सिधै भने मैले कमिटीका साथीहरूसँग सल्लाह गरेँ। 11 सदस्यीय कमिटी थियो, 3 जना साथीहरू मालेतिर लाग्नुभयो, 8 जना एक ठाउँ उठ्नुभयो। रेकर्ड छ अहिले पनि शाखा कमिटीसँग यो माइनु छ। मैले भनेपछि नारायण दाई त कहाँसम्म पुग्नुभयो भने म अब यो सेयर पनि गर्दा हुन्छ, यो ओपन कुरा हो। काङ्ग्रेसका मान्छे घरि एक थरी नारायण दाईलाई दाई तपाईँ पार्टीमा आइदिनु पर्यो, हाम्रो पार्टीमा भन्नु एउटा काङ्ग्रेस एउटा लबी, भोलिपल्ट अर्को काङ्ग्रेसको लबी हाम्रो पार्टीमा आइदेऊ भन्नु पुग्दो रहेछ। मैले सैद्धान्तिक भाषण नगरेँ उदाहरण। काङ्ग्रेसले त अब फेरि हाम्रो भेटघाट हुँदा उहाँ दाई नै हो, म भाइ नै हो। म पहिलो प्रस्ताव नगर कमिटी थप गर्ने सम्बन्धमा भनेर हामीले प्रस्ताव गरेका छौँ। यसमा म नाम पढेर सुनाउँछु। विजय भान, राजेश तिवारी, निशान वाइवा, श्याम कुमार तामाङ, रणमल्ल, बयानबहादुर तामाङ, हर्कबहादुर तामाङ, अनिल परिया, आनन्दबहादुर तामाङ, हिरालाल अधिकारी, विदुर ओझा, प्रेम नगरकोटी, ज्ञानु पोखरेल, प्रहलाद थापा, कर्णबहादुर खड्का, दिपेन्द्र डङ्गोर, विजयश्वर श्रेष्ठ, कविता बुधवार, प्रेम प्रकाश प्रजापति, श्रीकृष्ण श्रेष्ठ, मङ्गलादेवी श्रेष्ठ, रामबहादुर तामाङ, सुनिता तामाङ, सुमन तामाङ, छविलाल लामिछाने, गोपी प्रसाद चौलागाई, ज्ञानु श्रेष्ठ, भाइकाजी श्रेष्ठ, सरिता परिया, रविन्द्र नाटी, लक्ष्मण दङ्गाल, गुरुप्रसाद दङ्गाल, दीपक पौडेल, श्रीराम कार्की, शङ्खनारायण श्रेष्ठ, उमेश श्रेष्ठ, मोहन नारायण श्रेष्ठ, प्रवीणराज श्रेष्ठ, सूर्य तामाङ, राजकुमार श्रेष्ठ, अनिल श्रेष्ठ र दुर्गा तामाङ, कुमार मुक्तान। हामीले यति सदस्य चाहिँ नगर कमिटीमा थप गरेका छौँ। यसपछि हामीले नगर सचिवालयको पनि गठन गरेका छौँ। नगर सचिवालय पनि हामीले गठन गरेका छौँ। नगर सचिवालयको नाम पढेर सुनाउँछु। हामीले नगर सचिवालय पनि गठन गरेका छौँ। यसमा रामकुमार तिवारी म अध्यक्ष, हितमान तामाङ, गुरुप्रसाद दङ्गाल, गोविन्द प्रसाद अधिकारी, रामबहादुर तामाङ, नवराज दाहाल, रामबहादुर तामाङ 2 है, यो 2 नम्बर वडाको, प्रवीणराज श्रेष्ठ, कुमार महर्जन, प्रेम प्रकाश प्रजापति, रविन श्रेष्ठ, कालिका खड्का, भीमसेन कतिवटा र लक्ष्मी केसी। यो चाहिँ नगर सचिवालय मैले प्रस्ताव गरेको छु। यसपछि नगर सचिवालयपछि अध्यक्ष र हजुर यस कार्की र अमृत मानथिङ समेत पनि यसमा थप नावली नगर कमिटीमा थपेका छौँ। यसपछि म वडा अध्यक्ष र सचिव हामीले प्रस्ताव गरेका छौँ। प्रस्ताव भन्नाले निरन्तर रूपमा उहाँहरू काम पनि गरिरहनु भएको छ। वडा नम्बर 1 रामकृष्ण दङ्गाल वडा अध्यक्ष, वडा नम्बर 1 सचिव पूर्व प्रसाद दाहाल, वडा नम्बर 2 अध्यक्ष विनोद दङ्गाल, वडा नम्बर 3 राजेन्द्र प्रसाद तिवारी अध्यक्ष आइपुग्नु भएको छ कि छैन, वडा नम्बर 4 सरस्वती घलान वडा अध्यक्ष, वडा नम्बर 5 सुनिल पौडेल वडा अध्यक्ष, वडा नम्बर 6 प्रेम कृष्ण हजुर वडा कमिटी अध्यक्ष, वडा नम्बर 6 प्रेम कृष्ण श्रेष्ठ अध्यक्ष, जुजुभाइ श्रेष्ठ वडा नम्बर 6 सचिव मानन्दहरू। त्यसपछि वडा नम्बर 8 दुर्गा तामाङ अध्यक्ष र वडा नम्बर 9 मा भाइकाजी श्रेष्ठ हो। यो सुधार गर्नलाई अस्ति अलिकति लिस्ट त्यस्तै भएको थियो। भाइकाजी श्रेष्ठ वडा अध्यक्ष र मैले यी प्रस्तावहरू पेश गराएँ। यसमा केही छ भने साथीहरूको आफ्नो भनाइ राख्दै, नभए यो प्रस्तावलाई सर्वसम्मत ढङ्गले पारित गरिदिनु हुन ताली बजाएर म हार्दिक अनुरोध गर्दछु। आफ्नो नाम भन्नुभयो, सबैले भन्नुभयो आफ्नो नाम भन्नुभयो।
नेपालको गौरवमयी पार्टी नेपालको गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको अब इलाका कमिटीले इलाका कमिटी भन्नु पर्यो, वडा कमिटीले वडा कमिटी भन्नु पर्यो, अध्यक्षले अध्यक्ष, सचिवले सचिव, सदस्यले सदस्य भन्नु पर्यो है त। सबैले आफै आफ्नो भन्नु पर्यो हो, आफ्नो पद भन्नु पर्यो, पद भन्नु पर्यो। को जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदको रगतद्वारा रञ्जित पार्टीको लाल झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर समर्पित रहनेछु र आवश्यक बलिदान गर्न पछि नहट्ने संकल्प गर्दछु। पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमानदारीका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरण युक्त जीवन बिताउनेछु। वर्ग शत्रुहरू अवसरवाद, आत्मसमर्पणवाद, साम्राज्यवाद, प्रतिक्रियावाद र सबै प्रकारका गलत विचारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। आदरणीय अमर शहीदहरू लाल सलाम। धन्यवाद। त्यसलाई पार्टीको औपचारिक सम्पत्ति बनाइसकेपछि अझ यसलाई बुझ्ने भाषामा भन्नुपर्दा कर्णाली प्रदेशमा 4 जना प्रदेश सभाका सदस्यहरूलाई पार्टीको हित विपरीत गतिविधिमा लागेको भनेर उहाँहरूलाई तत्कालीन केन्द्रीय कमिटीले अनुशासनको कारबाही गरेपछि उहाँहरू अदालत जानुभयो। मैले भन्नै पर्दैन, यतिखेर हामी बाहेक सबै एक ठाउँमा उभिएको परिस्थिति छ। राजनीतिक दलहरू मात्रै होइन, साँच्चै हामीले भन्ने गरे जस्तै हाम्रा विरुद्धमा लाग्नेहरू, कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्न चाहने तत्त्वहरू आज एक ठाउँमा उभिएको छ। यसको पछिल्लो उदाहरण अदालतको फैसला पनि छ। अदालतले हाम्रो पार्टीको नाम पनि के राख्नुपर्छ वा पर्दैन भनेर फैसला गरिदिने परिस्थिति जन्मेपछि जबदेखि हामीले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्यौँ, 9औं जनवादभित्र 14 विशेषता, थप विशेषता सहितको नवीन विचार भनेर हामीले कानुनी सर्वोच्चतालाई अंगीकार गर्ने भनेर 5औं राष्ट्रिय महाधिवेशनबाट अगाडि बढिसकेपछि साँच्चै पुँजीवादीहरूले विश्वासै गर्न सकेको थिएन, किनभने कम्युनिस्टहरू आवधिक निर्वाचनको पक्षमा हुँदैनन्। यिनीहरू कानुनलाई आफ्नो हातमा लिन चाहन्छन्। मानवाधिकार यिनीहरूको डिक्सनरीमा हुँदैन। यिनीहरू क्रूर हुन्छन्, तानाशाह हुन्छन् आदि इत्यादिको आरोपबाट आफूलाई मुक्त राख्न मात्रै होइन, आम जनतामा विश्वास दिलाएर जनताकै मतबाट सरकार बनाउने
र सरकार बनाएर प्रगतिशील सुधारको काम गर्दै प्राप्त उपलब्धिको रक्षा गरेर बाँकी उपलब्धि हासिल गर्नका लागि अगाडि बढ्ने त्यो राजनीतिक कार्यदिशाका साथ हामी 2049 सालबाट अगाडि बढेको सन्दर्भलाई पनि मध्यनजर गर्दै हामीले अदालतको फैसलालाई सिरोपर गर्यौं र त्यो निर्णय सिरोपर गर्दा गर्दै हामीले त्यसलाई भ्याकेटमा जाने निर्णय पनि गर्यौं, किनभने अदालतले गरेको त्यो निर्णय भएको हुनाले हामीले स्वीकार गर्यौं। तर निर्णय गलत थियो भनेर हामीले फेरि त्यसलाई पुनरावेदन गर्ने स्थिति बनेपछि अब अस्ति भर्खरै फेरि नेकपा एमाले गरेको निर्णय सदर भएर ती 4 जना प्रदेश सभाका कर्णालीका 4 जना सदस्यहरू अहिले यतिखेर पदमुक्त भएका छन्। यद्यपि हाम्रो पार्टीले 10औं महाधिवेशन गर्नका लागि भनेर कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको कुरा त्यतिखेरको फैसलाले बदर गरिदिएको थियो र आज हामीले गरेको भ्याकेटपछि आज त्यो सदर भएको छ। यद्यपि हामीले अदालतको फैसला भनेर यतिखेर हामी 15औं बैठक आयोजना गर्न जानुपर्ने बेलामा फेरि हामी फर्केर अदालतको निर्णयलाई सिरोपर गर्दै हामीले 10औं केन्द्रीय कमिटीको बैठक हामीले दोहोऱ्याएर गर्यौं। पर्सि 24 गते हामी 11औं केन्द्रीय कमिटीको बैठक बस्न गइरहेका छौं। यो गर्नका लागि हामी भित्रकै केही नेताहरू जो महाधिवेशनबाट निर्वाचित हुनुभएको, मैले नाम लिनु परेन, तपाईहरुले बुझ्नुहुन्छ, उहाँहरूलाई पनि सम्बोधन गर्ने क्रममा हामी त्यो ठाउँमा पुग्नु पर्यो र नेताहरूले प्रयत्न गरेको त्यसका लागि सम्झौता गरेको 10 बुँदामा पनि त्यसलाई सम्बोधन गर्नुपर्ने भनेर जसरी निर्णय भएको थियो त्यसका आधारमा हाम्रो पार्टी जेठ 2 गते फर्कने निर्णय गरेर अगाडि बढेको हुनाले हामीले पनि जिल्ला कमिटीमा त्यसैगरी 2टा पार्टी मिलेर